सहकारीको महत्त्व, यसको आवश्यकता, आगामी योजनाको बारेमा छलफल गरेर यसको बीजारोपण गरेको। एउटा ग्रामीण विकास संस्थामा बचत गर्दै गरेको यो बचतलाई व्यवस्थित एउटा ऐन अन्तर्गत व्यवस्थित गर्नका लागि सहकारी कार्यालयमा, डिभिजन कार्यालयमा गएर दर्ता गर्ने र यसलाई यसको क्षेत्र विस्तार गर्ने गरी पोस्ट कुमार कार्कीसँग हामीले छलफल गरेका थियौँ। धेरै साथीहरू हुनुहुन्थ्यो, मैले त्यो सबै नाम अहिले स्मरण गर्न सकिनँ। त्यो बिचमा हामीले दर्ता गर्दै आएको आज हामी 13औं साधारण सभामा उपस्थित भइरहेका छौँ। मलाई लाग्छ म यो साधारण सभामा, यो सहकारीको साधारण सभामा आज तेस्रो पटक उपस्थित भएर यहाँहरूलाई आफ्ना अनुभवहरू साट्ने त्यो म मौका पाइरहेको छु। म प्रारम्भमै लिखु साना किसान कृषि सहकारी संस्थाले आफ्नो अध्यक्ष मार्फत पेश गरेको प्रतिवेदनमा आगामी कार्यक्रम कार्ययोजनाहरूलाई पास गर्दै यहाँका महत्त्वपूर्ण सुझावहरू दिँदै अझ सहकारीको आफ्नो अभियानलाई सबै जनताका बीचमा, सबै शेयर सदस्यका बीचमा प्रभावकारी रूपमा पुर्याउनका लागि सफल हुनेछ। म यो 13औं वार्षिक साधारण सभा यसमा केन्द्रित हुनेछ, म शुभकामना दिन चाहन्छु। अब सहकारी अत्यन्तै महत्त्वपूर्ण पक्ष। सहकारी बेगर हाम्रो समुदाय हामी बस्न सक्दैनौँ। हामी अहिले जुन ठाउँमा छौँ यो सहकारीका कारणले मात्र यहाँ आइरहेका छौँ। यसो भनिरहँदा हामीले नजानेको सहकारी पनि, हामीले त्यसलाई सहकारी भनेनौँ, तर सहकारीका माध्यमले आज हामी यहाँ आइरहेका छौँ। हामी जन्मेदेखि मृत्युसम्म नजानिकन पनि हामीले सहकारीको माध्यमबाट भनेको एकले अर्कालाई सहयोग गर्दै, एकका लागि सबै, सबैका लागि एक भन्ने सिद्धान्तमा आधारित रहँदै हिजोदेखि अर्म पर्म, सरौ, गुम्बा पूजादेखि लिएर हामीले गर्ने गुठी पूजा यी इत्यादि थाहा नपाउने कुराहरू, अर्म पर्म घर बनाउँदा दलिन बोक्नेदेखि लिएर यस्ता कामहरू जो एक्लै गर्न सकिँदैन, धेरैजनाको सहयोगबाट गऱ्यौँ। जो मर्दा पर्दा हामीले माना चामल लाने, सरौ लाने गर्दछौँ, एक्लैले सम्भव हुँदैन, सबैले अलिअलि लाँदा धेरै हुन्छ र उसलाई एउटा अप्ठ्यारो कामबाट हामीले निकास दिन्छौँ। त्यसैले एकका लागि सबै, सबैका लागि एक भन्ने अवधारणा अन्तर्गत सहकारीलाई हामीले नजानिकन त्यसै मार्फत विकसित हुँदै हामी आयौँ र अहिले 2020 पछि, 2048 पछि यसलाई अझ व्यवस्थित गर्दै गर्दै नेपालमा पनि सहकारीको विकास हुँदै गइरहेको छ। अहिले कानुन त सहकारी भनेर हामीले त्यहाँ दर्ता गर्ने, त्यो हिसाब किताब देखाउने गरी गयौँ, तर हामीलाई यो ठाउँसम्म ल्याउनका लागि सहकारीको माध्यमबाट हामीले त्यसलाई सहकारी भनेनौँ, विभिन्न नामहरूले परिभाषित गर्यौँ, तर त्यसको माध्यमबाट हामी यहाँ आइरहेका छौँ। आज हामीले यो सहकारीको साधारण सभामा उपस्थित हुँदै गर्दा सहकारीको महत्त्वको बारेमा धेरै साधारण सभामा, धेरै तालिम गोष्ठीहरूमा यहाँहरूले धेरै जानकारी लिनुभएको छ भन्ने मलाई लाग्दछ। सहकारी मात्रै त्यस्तो क्षेत्र हो जसले आफ्नो लागि, आफ्नो विकास र समृद्धिको लागि, आफ्नो रोजगारीको लागि, आफ्नो व्यवसायको लागि आफैले सोच्ने र आफैले काम गर्ने एउटा महत्त्वपूर्ण खम्बा, एउटा हतियार हो सहकारी। त्यसैका माध्यमबाट मात्रै सबै विकास गर्न सकिन्छ। आफ्नो लागि आफैले गर्ने, तर अरूले गरिदिन्छ र मलाई केही हुन्छ भन्ने आशा गर्ने कुरा सहकारीमा हुँदैन। आफूले आफैलाई गर्ने, आफूले आफै रोजगार बन्ने, आफ्नो पैसाले आफैले रोजगारी सिर्जना गर्ने, आफूसँग थोरै पैसा छ, अरूसँग भएको बचत रकम, शेयर रकम जम्मा गरेर ऋण लिने र त्यसबाट साना व्यवसाय गर्दै ठुलो व्यवसायतिर आकर्षित हुने माध्यम हो सहकारी। त्यसैले सहकारीको माध्यमबाट देशको विकास गर्नका लागि धेरै सहज हुन्छ र मुख्य सहकारी मार्फतै यो देशलाई समृद्ध बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ। त्यस मार्फतमा जानुपर्छ। तर दुर्भाग्य भन्नुपर्दछ, सहकारी के हो, यसको आवश्यकता किन छ, सहकारीमा किन शेयर रकम जम्मा गर्ने, बचत किन जम्मा गर्ने र आफैले जम्मा गरेको शेयर र बचतलाई किन ऋण लिने र त्यसलाई लगानी गरेर व्यावसायिक बन्ने भन्ने कुरा हामीले औपचारिक रूपमा कुनै विद्यालयमा पठन पाठन गर्दैनौँ, पढ्दैनौँ। त्यो पढाइ हुँदैन। सामान्य 1-2 दिनका कार्यक्रम त्यो पर्याप्त नहुन सक्छ। त्यसैले बुझाइमा हाम्रो केही अस्पष्टताहरू छन्। त्यसले सहकारीलाई बुझ्ने कुरामा अन्धोले हात्ती छामे जस्तो परिभाषा लगाउने, कसैले एउटा ब्याङ्क जस्तो देख्ने, कसैले लघुवित्त जस्तो देख्ने, यस्ता खालका समस्याहरू पनि आइरहेका छन्। यसलाई हामीले सहजीकरण गर्दै जानुपर्छ, बताउँदै जानुपर्छ, किनभने औपचारिक रूपमा यसको पठन पाठन हुने स्थिति हामी कहाँ छैन। हामीलाई सहकारी र लघुवित्तको यहाँ कस्तो के विविधि छ थाहा छैन मलाई। मैले सुरुदेखि सबै कार्यक्रममा मैले भन्ने गरेको छु, लघुवित्त
सहकारीको दुश्मनको रूपमा भित्रिएर आउँदैछ भनेर भनेको थिएँ मैले। अहिले सोलुखुम्बु जिल्लाका कतिपय ठाउँमा लघुवित्तको विरुद्धमा नारा जुलुसहरू आन्दोलनहरू हुन थालेको मैले बुझेको छु। लघुवित्त कसैले म यति तपाईँलाई पैसा दिन्छु, यति बचत गर्नुहोस्, तपाईँलाई पैसा दिन्छु भनेर आयो। सहकारीमा बचत नगरेर लघुवित्तमा पैसा जम्मा गर्न जानुभयो धेरै मान्छे। लघुवित्तले अर्काले लगानी गरेको रकम थियो, ब्याज पनि उतै गयो। उसले 16-17% लोभ देखायो, 42% प्रतिशतसम्म चाहिँ ब्याज तिरेर हामीले त्यहाँको ऋण चलायौँ। आफू बिग्रेको थाहै भएन। हाम्रो संस्कृति अर्काले दिन्छु भनेपछि जस्तो सुकै ਆਪਣੇ लिने संस्कृतिबाट हामी विकसित भएका छौँ। त्यसैले त्यहाँ समस्या छ। त्यसैले लघुवित्त हाम्रो एउटा समस्याको रूपमा आइरहेको छ र यसले पनि सहकारी र लघुवित्त एउटै हुन् भन्ने गरी गइरहेको छ। तर सहकारीमा तपाईँले जम्मा गरेको सेयर, तपाईँले जम्मा गरेको बचत त्यही सहकारीको सम्पत्ति हो। त्यो तपाईँले जम्मा गरेको सेयर तपाईँको फिर्ता हुन्छ, तपाईँले जम्मा गरेको बचत तपाईँको फिर्ता हुन्छ। के सहित? बचत ब्याज सहित फिर्ता हुन्छ, सेयर मुनाफा सहित फिर्ता हुन्छ। त्यसले प्राप्त गरेको मुनाफा विभिन्न कोषमा रहन्छ र त्यसले अरू सामाजिक कामहरू, अरू आम्दानीका कामहरू गर्न सक्दछ। त्यसैले त्यो काम सहकारीमै हुन्छ। तपाईँले ऋण तिरे, ब्याज तिरे पनि त्यही भित्रको प्रतिफल आफूले प्राप्त गर्ने। तपाईँले ऋण लिएको त्यसको ब्याज तिरेको पनि त्यही प्राप्त गर्ने। तर लघुवित्तमा त्यस्तो हुन सक्दैन। त्यसो भएको हुनाले यसतिर पनि हामी सावधान रहनुपर्नेछ। हामी त्यसतिर सावधान रहेर जानुपर्ने स्थिति तपाईँ हाम्रो बिचमा छ। अब हामीले अहिले महत्त्वपूर्ण लिखु सहकारी संस्थाले गरिरहेको यसको वित्तीय प्रगतिको अवस्थालाई हेर्दा सन्तोषजनक देखिन्छ, राम्रो छ। तर हामी वित्तीय प्रगतिलाई मात्रै हेर्दै सँगसँगै हाम्रो सहकारीमा हामीले बचत गर्दै गर्दा, सहकारीबाट ऋण लिँदै गर्दा यसले हामीलाई पारेको प्रभाव के हो? यसको हामी आत्मनिर्भर बन्ने बाटोमा हामीले लिएको ऋण कति त्यही कुरामा त्यही उद्देश्यमा सदुपयोग भइरहेको छ, सदुपयोग भएको छ कि छैन, वा गलत उद्देश्यतिर सदुपयोग भएको छ र हामीले ऋण तिर्न सकिरहेका छैनौँ कि त्यसतिर गइरहेका छैनौँ कि आत्मनिर्भर र स्वनिर्भरको बाटोमा व्यावसायिकतातिर जान सकिरहेका छौँ कि छैनौँ भन्नेतिर हामीले त्यसको मूल्याङ्कन गर्नुपर्ने स्थिति छ। अहिलेसम्मको प्रगतिलाई हेर्दा हामीले सहकारीबाट यतिजनालाई आत्मनिर्भर बनायौँ, यतिजना व्यवसायिक बन्नुभयो भन्ने प्रतिवेदनमा त्यस्तो अलिकति देखिएन। त्यसले केही न केही गरेको होला भन्ने मलाई लाग्दछ। र अहिले हामीले सहकारीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने, हामी सबैले सोच्नुपर्ने कुरा के हो भने, अहिले घरको एउटा मुली मान्छे, घरको बुवा बिहान उठेर काम गर्ने मान्छे खोज्नका लागि गाउँ डुल्नु पर्ने अवस्था छ। घरमा काम गर्ने मान्छे खोज्नका लागि गाउँ डुल्नु पर्ने अवस्था छ। तर त्यही घरको छोरो, त्यही घरको छोरी फेरि काम खोज्नका लागि ऊ पनि गाउँ डुल्नु पर्ने अवस्था छ। बाउ कामदार खोज्ने, छोराछोरी काम खोज्ने, यो बीचको अन्तरलाई हटाउनका लागि सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। मुख्य कुरा यही हो। घरको मुली मान्छे कामदार खोज्न जाने, घरका सदस्यहरू काम खोज्न जाने, जागिर खोज्न जाने। यसको अन्त्य गर्नका लागि सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। मलाई विश्वास छ लिखु खोला साना किसान सहकारी त्यसतिर केन्द्रित छ, त्यसतिर जानेछ, गइरहेको छ भन्ने मैले आफ्नो अपेक्षा गरेको छु। अब सहकारीले आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। अघि अध्यक्षको प्रतिवेदनमा आयो, त्यसतिर यहाँहरूले त्यसलाई पास गर्ने। अब सहकारी सञ्चालनको सन्दर्भमा देखिएका केही गुनासाहरू भए आज यो साधारण सभामा यो वर्षसम्म भएका गतिविधिहरूको बारेमा प्रतिवेदन पनि सुन्ने, आफ्ना सुझाव पनि दिने हो। सुझाव दिने र सही ढङ्गले सहकारीलाई सञ्चालन गर्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ, छलफल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सहकारीको गतिविधिलाई हेर्दाखेरि सेयर पुँजी जम्मा 62,59,200 देखिन्छ। त्यसै गरी यसको बचत रकम 1,70,97,652 रहेको प्रतिवेदनबाट हामी देख्छौँ र कोष रकममा 45,34,34,162 रुपियाँ रहेको छ। सहकारी सबल छ कि दुर्बल छ, कमजोर छ कि व्यवस्थित छ भन्ने कुरा पत्ता लगाउनका लागि सहकारीको कोषमा कति रकम छ भन्ने कुराले त्यसको मापन हुन्छ। सेयर रकम सदस्यलाई कुनै बेला फिर्ता गर्न सकिन्छ, बचत रकम सदस्यले मागेको खण्डमा फिर्ता गर्न सकिन्छ। तर सहकारीको कोष सहकारीको आफ्नो सम्पत्ति हो।
त्यो विभिन्न कोषहरूमा फेरि शेयर लगानी कोष, संस्था हित कोष, डुबन्त ऋण कोष, संस्था संरक्षण कोष लगायतका विभिन्न कोषहरूमा विभाजन गरेर राखेको हुन्छ। त्यो सहकारीको एउटा मेरुदण्ड, त्यो खम्बा हो। त्यस मार्फत र त्यसमा पनि जम्मा 45,34,162 रुपियाँ रहेको कुरा प्रतिवेदनमा देखिन्छ। र अहिले यो वर्षको कुल आम्दानी 28,33,710 रुपियाँ आम्दानी भयो। 12,82,000 खर्च गर्यो र 15,51,000 चाहिँ खुद मुनाफा प्राप्त गर्यो भन्ने प्रतिवेदनमा देखिन्छ। र यो फेरि प्राप्त भएको मुनाफा सबै मुनाफालाई बोनसको रूपमा सदस्यहरूलाई दिन मिल्दैन, त्यसको 15% दिने। तर अहिले अब सहकारीको चाहिँ प्रतिवेदनले भनेअनुसार 13%, 100 को सेयर लिनेलाई 13 रुपियाँ प्लस गरेर, 200 को सेयर लिनेलाई 26 रुपियाँ प्लस गरेर 13%ले दिने भन्ने आएको छ। अरू विभिन्न कोषमा फेरि बाँडेरै राखिन्छ। त्यस्तो स्थितिमा सहकारीको एउटा वित्तीय अवस्था हामीले देख्छौँ। अब सहकारीले, लिखु खोला साना किसान सहकारीले हामी यो क्षेत्रमा डुल्दै गर्दा कृषि क्षेत्रको उत्पादनको विषय, यसको बजारीकरणको विषय, यी आदि इत्यादि बारेमा प्रश्नहरू उठ्ने, साथीहरूले गुनासाहरू उठाउने गर्नुभएको छ। मलाई लाग्छ लिखु खोला साना किसान कृषि सहकारी संस्थाले यो लिखु क्षेत्रको, लिखु पिके गाउँपालिका क्षेत्रको उत्पादनको, त्यसको बजारीकरणको जिम्मा लिनुपर्छ। यहाँ भएको उत्पादन लिने त्यसलाई बजारसम्म पुर्याइदिने। तर बजारीकरण भन्ने बित्तिकै गत साल कतिमा सामग्री बेचियो होइन, गत साल यतिमा मैले यति सामान बेचेको थिएँ, अदुवा बेसार, खोर्सानी बेचेको थिएँ, किबी बेचेको थिएँ, जुनार बेचेको थिएँ, त्यही प्रकारले त्यही मूल्यमा अहिले पनि बेच्छु भन्ने होइन। किसानले लगाएको लागत मूल्यका आधारमा कति लागेको हो त्यसका आधारमा त्यसको मूल्य निर्धारण गरेर सहकारी मार्फत त्यसको बजारीकरण गर्ने गरी सहकारीले आफ्नो अभियानलाई अगाडि बढाउनु पर्दछ। त्यसका लागि गाउँपालिकाले अध्यक्ष पनि हुनुहुन्छ, यो महत्त्वपूर्ण अवसर हो। यहाँ प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ। मलाई लाग्छ यो महत्त्वपूर्ण अवसर, प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका पूर्व मन्त्री, सदस्य मान्यहरू, गाउँ सरकारका प्रमुख लगायत बसेर सहकारीको साधारण सभाको यो मलाई लाग्छ यो नौलो घटना पनि हुन सक्दछ। यो अवसर सबैमा मिल्दैन। त्यसैले गाउँ सरकारले, मैले अध्यक्षज्यूको ध्यानाकर्षण पनि गरेँ, अध्यक्षज्यूले अब सहकारीको बजारीकरण गर्नका लागि लिखुपिके गाउँपालिकासँग गाउँपालिकाले सहजीकरण गरोस्, त्यो खालको एउटा चाहिँ स्थिति बनाओस्। म पनि एउटा गाउँपालिकाको अध्यक्ष रहँदा गाउँपालिका भित्रका सहकारीहरूको शिक्षा तालिमको व्यवस्थापनका लागि सहकारी सञ्जाल निर्माण गरेर सहकारी सञ्जाललाई नै वार्षिक रूपमा केही पैसा दिने र उनीहरूले नै के खालको तालिमको आवश्यकता छ त्यो तालिम पनि दिलाउने व्यवस्था गर्ने गरी रकमको व्यवस्थापन गरेको थिए। त्यही खालको यहाँ पनि लिखुपिके गाउँपालिकाले सहकारी तालिम, सूचना, त्यसको व्यवस्थापन दिने गरी त्यो क्षेत्रलाई व्यवस्थित गर्ने गरी लान सक्दछ। मलाई लाग्दछ लिखुपिके गाउँपालिका भित्र 6वटा, मलाई लाग्छ 6वटा सहकारी हुनुपर्दछ। अहिले संख्या यो बिचमा गाउँपालिकामै दर्ता गर्ने, त्यसको नियम पनि नियमन गर्ने जिम्मा पनि गाउँपालिका भएकोले त्यसको संख्या अलि बढी होला, त्यस्तो हुन सक्दछ। त्यसैले त्यसतिर पनि हामीले अलि महत्त्वपूर्ण भूमिका गाउँपालिकाले निर्माण गर्न सक्छ। अर्को गाउँपालिकाले एउटा लक्ष्य राखेको छ आफ्नो सहकारीले आफ्नो भवन बनाउने भन्ने कुरा। अब यसमा गाउँपालिकाका प्रमुखै स्वयं यहाँ उपस्थित हुनुहुन्छ। 1000 जना सदस्य भएको एउटा सहकारी संस्थाको सहकारी भवन निर्माण गर्नका लागि सबै गाउँपालिकाले दिने होइन, सहकारीको पनि केही लगाउनु पर्छ। किनभने सुरुमा मैले भनेको छु अरूको धेरै आशा गर्नु हुँदैन है, आफूले पनि काम गर्नुपर्छ भनेर भनेको छु। यस्तो कुरामा सहकारीसँग साझेदारी गर्नका लागि गाउँपालिकाको यो महत्त्वपूर्ण अवसर हो। किनभने गाउँपालिकाको प्रभाव, गाउँपालिकाको सरकारले सहकारीप्रति हेर्ने दृष्टिकोण एउटा लिखु साना किसान कृषि सहकारीको भवन निर्माणमा साझेदारी गर्दा 1000 परिवारसँग एकैचोटि पुग्न सक्ने बाचा भएकोले त्यो अवसरलाई गाउँपालिकाले
चुकाउने छैन भन्ने मलाई लाग्दछ। त्यसैले त्यसतिर गाउँपालिकाको ध्यान जानेछ। म जिल्ला सहकारी सङ्घको तर्फबाट त्यो आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। अहिले कतिपय अवस्थामा सहकारीप्रति वितृष्णा हुने गरी त्यस्ता खालका गतिविधिहरू पनि बढिरहेका छन्, विशेष गरी सहरतिर। यसमा हामी अतालिनुपर्ने, छटपटिनुपर्ने कुनै आवश्यकता छैन। अहिले आर्थिक मन्दी छ, मन्दीको कारणले कुनै व्यक्तिले सहकारीबाट लिएको ऋण व्यवसाय गर्दा होस् या जग्गामा घडेरीमा लगानी गरेको त्यो रकम अहिले नै त्यो बिक्री वितरण नहुनाले त्यो सहकारीको ऋण तिर्ने अवस्था ऋणीहरूको नभएर सहकारीले बचत फिर्ता गर्न नसक्ने स्थितिका कारणले अहिले केही हल्ला हङ्गामाहरू भएका छन्। केही सहकारी बदमासीका कारणले पनि त्यस्तो स्थिति भएको हुन सक्दछ। लिखोपिकेमा पनि एउटा शङ्का गर्ने कुरा त्यो, तर सहकारीको एउटा सदस्यले बदमासी गरो बेमानी गर्नतिर लम्कियो भने त्यो स्थिति आउन सक्दछ। किनभने सहकारीको सदस्यले लिएको ऋण तिरेन भने त क्रमशः फेरि अर्कोलाई दिने, बचत फिर्ता गर्ने कुरामा समस्या स्वभावैले आउने गर्दछ। त्यसैले हामी सबै सचेत बनौँ, सहकारीमा जम्मा गरौँ रकमलाई। सहकारीमा जम्मा गरेको, आफूले जम्मा गरेको बचतको पनि ब्याज प्राप्त हुन्छ, आफूले सेयर किनेको पनि मुनाफा प्राप्त हुन्छ। बाँकी रहेको सामाजिक क्षेत्रमा काम गर्ने गरी कोषहरूमा रकम रहन्छ। त्यसरी अगाडि बढ्ने गरी यहाँहरू सबै लाग्नुहुनेछ र यस मार्फत आत्मनिर्भर बन्ने कुरा, स्वनिर्भर बन्ने कुरा, रोजगारी सिर्जना गर्ने कुरामा पनि त्यत्तिकै लाग्नका लागि र ती सबैको नेतृत्व सहकारीले गर्नेछ। सहकारीले गर्नका लागि र त्यसका लागि सहजीकरण र सहयोगी भूमिका सरकारले, गाउँ सरकारले गर्ने कुरा म यहाँहरूको बिचमा राख्दै यो सत्य सूचनाको एउटै सम्वाद सिधाप्रेस.com